गाइस वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी म्यामलाई फेयरवेल दिने प्रोग्राम भइरहेको छैन हाम्रो सिआर साउन्ड टु द सिआर होइन म्यामलाई अब कस्तो एकदम दामी स्पेसल तरिकाले फेयरवेल दिनुपर्छ आज होइन म्यामले चाहिँ धेरै नगर भन्नुभएको छ अनि तर हामी चाहिँ ग्रान्ड गर्ने ग्रान्ड एकदम सुपर सेपर ग्रान्ड होइन इट्स अ लट अफ फन ब्याक टु ब्याक फन दोस् आज पनि फन भोलि पनि फन पर्सि पनि फन नेक्स्ट सटरडे पनि फन सही फन थर्डी यो पुरै फन के थर्डी फन हाम्रो हल बेसी छ यहाँ बनाउनको लागि यहाँ म्याम चाहिँ एकदम गुड हो होइन अब धेरै मोटिभेसन गर्नुहुन्थ्यो हामीलाई होइन मोटिभ गर्नुहुन्थ्यो आएन भन्नुहुन्थ्यो तर धेरै मोटिभेसन गर्नुहुन्थ्यो क्या अब जानुभयो अरू त के गर्छ भने म्याम जोडेर हाल्ने होला सब छ त्यहाँ कम्बो हाम्रो म्यामको लागि म्यामको फेयरवेललाई होइन म्यामलाई के भन्नु छ तिमीहरूले म्याम भयो ल म्याम आइराख्नु भएको छ अरे आउनुभयो म्याम तर आज हामी फर्स्ट बेन्चमा बस्नुपर्ने कि है सधैँ लास्ट बेन्चमा बस्ने बानी भएर यस्तो भयो कि तिमीलाई खोजेर म आयो सिआर भनेर बोलेर हाम्रो सिआर हो यो मान्छे ल यो कोही पनि होइन यो हिज नो बडी आई लभ यु दोस्त हिज नो बडी भन्न चाहन्छु त I am so much sad. Feeling very much. idea was it? Everyone. Eighth batch. ये बाहर आएगा. You get a spoon if you have. Spoon sir. नहीं, how will I? Who's the CR? Next. What's the CR there? Sagun. Sagun. दादा को बोल दिया. इसके बाद किसे परेशान किया है मैंने? Suin. परेशान होता नहीं किसी से. And who else was there? संतोष की परेशान. Simran. और अब नेक्स्ट वन है संतोष is coming. Santos. Now CR. Where is CR? I know. I have eaten so much. I eat more. अर्को CR तयार भएर बस्छ बहुत मिठो कहिले आउँछ मेरो पारो बाबु लास्ट टाइम पनि केक रे के इज वेटिङ CR Next year. next year Yes,
सियारो जीवनको उकाली बुढाइमा लगिन्छ बिस्तारै भनेर एउटा बाटो देखाइदिनु भएकोमा हामी सधैँ आभारी छौँ। Your kind words, oh my God, ma'am, no please. Your kind words will always be our strength. हजुरको साथ यो जीवनको भोगाइका कुराहरू हाम्रो लागि जीवन जिउनको लागि बलियो प्रेरणा गर्नेछ। हजुरको आउने दिनहरू उज्यालो होस्। उज्यालो बाटोहरूले हजुरलाई जीवनको सबैभन्दा सुन्दर संसारमा पुर्याउन्। Thank you for all the efforts you have been putting in us regards of how to be prepared. You shared an enormous experience about life. You taught us to always think on the right side of life. We wish you the best in every step of your life. We wish you the best life, bright smile, optimistic thoughts, and mesmerizing experiences ahead. Always stay stunning and inspiring as you are now. We will forever be grateful for this beautiful joy and beauty. You where you are and you will always be with us. Yours sincerely, Vijay. हुँदाखेरि हामीले डिपार्टमेन्टल वाइजली बढी फोकस भएको कुरा गरेर होइन कस्तो छ भन्दाखेरि सबै कुराको हेरदेख सबै राम्रो होस् अझै प्रगति हुँदै जाओस् कामना छ। सब बिजी खाइरा सब बिजी अलविदा ना कहना, कभी अलविदा ना कहना। खो गए हम कहाँ, खो गए हम कहाँ, रंग सारे ओ तिम्रो मुस्कानले किन हो मलाई पागल बनाइरहेछ यो सानो चन्द्रमा र
कभी जाए आकाशमा उडेको चरी झै फुत्काउन चाहन्छु म तिम्रो मायामा म कति गए तुर्बे पर्खिरहे गरी तिमी आएनौ वेदनामा गिजस गरी फर्की तिमी आएनौ वेदनामा गिज गरी सुनिदेऊ तिमीलाई नै पाउने जुडी जुडी Please don't leave those moments thinking that now we'll do it tomorrow or कभी और मस्ती कर लेंगे. Don't put that burden on yourself that you are going to have like कभी और. Enjoy your life as much as possible. Being at this stage, you don't have any responsibility. Your parents are there to look after you, right? Your responsibility is just to study. Apart from that, you don't have any responsibility, and this is the easiest part of your life right now. Easiest. And never rush things. Okay, don't think that I have wasted 1 year, it's never waste. Everyone has a timing for everything, and for that, you should patiently wait. Okay? Thank you, Thank you, ma'am. ma'am. We love you, ma'am. We miss you. Thank you so much for. I've been calling these girls. I'm like, who's gonna get to know? And then जो जहाँ का होगा वहाँ पर मुझे सारा कुछ कराना. Yes, ma'am. Especially as Ashita photograph. Recently, people have gone to some very nice photographs. Yes. These things I keep asking people where I live and how and what are the places there nearby, right? Yes. Thank you so much. Thank you, ma'am. Thank you, ma'am. के भन्नुहुन्छ? We'll miss you, ma'am. Yes. Happy we are having our dream. We really miss ma'am. Thank you, ma'am.